बाघ बन, उसले भन्यो। म छक्क परेँ, केही बोलिन। उसैले थप्यो, काम सजिलो छ, मान सम्मान र राम्रै पारिश्रमिक पाइन्छ। मैले नाइ भन्न सकिनँ। उसले मलाई चिडियाखानाको एउटा गोप्य कोठाभित्र लग्यो र बाघको एउटा प्रतिरूप दिँदै भन्यो, यही लगाएर बस्नुपर्छ, लगाऊ त। ठ्याक्कै बाघ जस्तो, कस्तो सुहाएको, ऊ खुसी देखियो। बाघ जस्तै अभिनय गर्नु दर्शकलाई प्रभाव पार्यो भने मान बढाइदिउँला। मलाई बाघको पिँजराभित्र बसाउँदै उसले भन्यो। केही समयपछि दर्शकहरू आउन थाले र मलाई रमाई हेर्न थाले। नयाँ जागिर पाएकोमा म खुसी भएँ। गोपनीयता भङ्ग नहोस् भन्ने कुरामा ध्यान दिँदै दर्शकहरूलाई रिझाउन थाले। यस्तैमा अलिक परबाट एउटा बाघ लमक गर्दै मतिर आयो। त्यसले मलाई खाउला जस्तै गरी हेरिरहेको थियो। डरले गर्दा टेकेको जमिन भासिए जस्तो भयो। मुटुको ढुकढुकी बढ्न थाल्यो, शरीर लुक काम्न थाल्यो। दर्शकहरूले गोप्य कुरा थाहा पाउलान् भन्ने डरले चिच्याउन पनि सकिन। जागिर खाएको पहिलो दिनमै बाघको शिकार हुने डरले थुर भए। बाघ शरीर हल्लाउँदै मेरो नजिक आयो। म झन आत्तिएँ, जिउ पुरै लुलो भयो। हात खुट्टाले काम गर्न छोडे, भुइँमा लम्पसार परे। बाघले मेरो काननिर मुख जोड्दै भन्यो, नातिनु, सुरुमा यस्तै हुन्छ। नयाँ जागिर पाएकोमा बधाई छ, सुशासन कायम गर्नु। मान्छे बोलेको आवाज त्यो पनि चिने जस्तो। मनमा साहस पलायो। पक्कै भने, तपाईँ पनि यहाँ? तपाईँलाई कसले यस्तो बनायो? हाँसोसँगै मसिनो आवाज मेरो कानमा ठोकियो, तिमीलाई जसले बनायो मलाई पनि त्यसैले बनायो। यस लघुकथाको शीर्षक रहेको छ नयाँ जागिर। यस लघुकथाका लघुकथाकार हुनुहुन्छ डाक्टर हरिप्रसाद भण्डारी। उहाँले रूपन्देहीबाट यो लघुकथा सम्प्रेषण गर्नुभएको थियो। यहाँका साहित्यिक आयामहरू अझ योभन्दा सुन्दर हुँदै जाओस्, शुभकामना पनि छ। यदि लघुकथा तपाईँको र आवाज मेरो चाहनुहुन्छ भने तपाईँले तपाईँको लघुकथा मेरै फेसबुकको मेसेन्जरमा या त तपाईँले smallworldtvnepal@gmail.com या त तपाईँले हाम्रो लघुकथा केन्द्रमा सम्प्रेषण गरेर पनि साथ दिन सक्नुहुनेछ। यो लघुकथा मसँग पुर्याउनको लागि साथ दिनुभएकोमा हाम्रो लघुकथा केन्द्रका एडमिन लता केसीजीलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। यो साथ र सहयोग सधैँभरि यसरी नै रहिरहनेछ भन्ने आशा पनि लिएको छु भन्दै आजको लागि तपाईँको सहयात्री तपाईँबाट छुटिँदैछु। पुनः भेट्ने बाचा सहित हस्त। नमस्ते, जय साहित्य।